75 सालको सुरुमै हामी उहाँहरूलाई बधाई तथा शुभकामना दिने भनेर हामी हाम्रो मेरो वडा अध्यक्षज्यूहरू हाम्रो सम्पूर्ण सदस्यज्यूहरूसँग हामी सहकार्य सल्लाह भइरहेकै थियो र छ महिना भयो तिमीहरूले त बधाई शुभकामना दिनै दिएन भनेर मान्यज्यूहरू अर्को अर्को ठाउँमा जानुभएछ कराउनु भएछ। म चाहिँ अब किनभने हाम्रो घर हो यो घरमा त पछि गरे पनि हुन्छ जस्तो लागेर 75 साल नै पर्खेको हामी 75 साल पर्खिरहँदा हामी सबैले किन पर्खेको भन्ने कुरा गरिरहँदा अब बजेटको काम पनि आउँछ नि। उहाँहरू एउटा कार्यनीति सबै उहाँहरूले तर्जुमा गरिसकेपछि गाउँमा त एउटा पोको ल्याएर यहाँ फुकाउँछ होला भन्ने विचारले हामीले ढिलो राखेको एकदम राम्रो भयो। उहाँले हाम्रो प्रदेश सभाका माननीय नामै काशी छ रत्न जगाल उहाँले के भन्नुभएको छ भने हामीलाई कति माया गर्नुभएको रहेछ। एक वर्ष भयो अध्यक्ष उपाध्यक्षले त भनेन होइन वडा अध्यक्षज्यूहरू सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू गाउँसभाका सदस्यज्यूहरूलाई उहाँहरूले पारिश्रमिक के पाउनु भएको छैन उहाँहरूले पाउने कोसिसै हुनुपर्ने भन्ने उहाँले राख्नुभएको छ। कति राम्रोसँग माया गर्नुभएको रहेछ उहाँले किन उहाँले माया गर्ने थप यो एकदम राम्रो हो तर हाम्रो सम्पूर्ण जनप्रतिनिधिज्यूहरू के अठोट गरेर उठ्नु भएको छ भने हामी जनताको सेवा गर्छु हामीलाई कुनै एउटा पारिश्रमिकको कुरा हामीले गरेको छैन हामी आफै सक्षम छौँ र हामी जनताको काम गर्नुको लागि अगाडि बढ्ने हाम्रो प्रतिबद्धता हो भनेर हाम्रो सम्पूर्ण वडा अध्यक्षज्यूहरू कार्यपालिकाको सदस्यज्यूहरू र गाउँपालिकाका सम्पूर्ण सदस्यज्यूहरू हामी प्रतिबद्धता छौँ। र अर्को कुरा हाम्रो गाउँपालिकाबाट पनि निर्णय के भएको छ भने हामीले माननीयज्यूलाई प्रतिनिधि प्रदेश सभाका सम्पूर्ण माननीयज्यूहरूलाई हामीले गाउँपालिकाले के निर्णय गरेको छ भने चारवटा कुरामा हामी यो 75 सालमा बजेट विनियोजन गर्नुपर्छ भन्ने हामी हाम्रो गाउँपालिका कार्यपालिकाबाट निर्णय भएको छ। एक नम्बरमा हामीलाई खाने पानी दुई नम्बरमा शिक्षा र स्वास्थ्य चार नम्बरमा हामीले तिमालको कोरा भन्ने कोरो तिमाल कोरो भन्ने एउटा बाटो बनाउनु पर्छ भन्ने एउटा हामीले प्रतिबद्धता हामीले जनाएको छ। यो तिमाल एउटा धार्मिक रूपले तिमाल एकदम उच्च तहमा छ नेपालको सबभन्दा तिमालमा नआइकन हलेसी जानु हुँदैन हलेसी पुगेकोले तिमाल नआइकन उहाँको कार्य सम्पन्न उहाँले गरेको धार्मिक कुराहरू सम्पन्न सिद्धि हुँदैन भन्ने एउटा किम्बदन्ती र लामाको पुस्तकमै लेखेको छ। यसकारणले तिमाल एक नम्बरदेखि नौ नम्बर हुँदै नवउत्तर जोड्ने एउटा तिमाल कोरो यो तिमाल कोरो भनेको चाहिँ तिमाल घुम्नै पर्ने हाम्रो तामाङ भाषामा कोरो यो चाहिँ एउटा साइकल हिँड्ने बाटो एउटा हामी आफै सबै हिँड्ने बाटो बिचबिचमा त्यहाँ चाहिँ हामीले
के व्यवस्था गर्नुपर्छ भने एउटा बस्ने व्यवस्था एक दिनमा नपुग्नु सक्छ त्यो सबै व्यवस्थित रूपले हामीले गर्नुपर्छ भन्ने चारवटा कुरालाई हामीले फोकस गरेको छ तिमाल गाउँपालिकाले। अघि नै भन्नुभयो हाम्रो माननीय मङ्गलबहादुरजीले एकदम राम्रो, मैले बिर्सेँ, किन बिर्स्यो भने हाम्रो खानेपानीको मगुन्दो सरलाई किनभने अघि नै नाम उहाँको लिन्थ्यो मैले, अलिकति ढिलो नाम लियो पछि, किन वैशाख अस्ति यो वैशाखको 25 गतेभित्र हिमालमा याम्बेल डाँडाको पानी ट्याङ्कीमा पानी टुरु झर्छ भनेर अस्ति जित्ने बित्तिकै हाम्रो मानेजीले पौष 1 गते कालीदेवी निमावी दुल्खुमा भन्नुभएको थियो सलाम दाइ वैशाख 25 गते पानी तिमालको याम्बेल डाँडामा पानी झर्छ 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 भन्नुभएको थियो। उहाँले भन्नुभएको कुरालाई हो भनेर मैले पनि सबै ठाउँमा भन्दै हिँडेँ र हाम्रो सेदार साहबले अघि नै उहाँको गैँडा गैँडालाई त त्यो केही लाग्दैन रे तर गोली त लाग्दो रहेछ मरेको छ नि गैँडा धेरै मारेको छ त्यसरी चाहिँ अब उहाँ आनन्द हुनुहुन्छ अब जल गैँडा त पानी त चाहिन्थ्यो नि उहाँ पनि चुप लाएर सुनकोसीमै बस्नुभएको मैले हेरेको छु उहाँले तार तयार राख्नु भएको छ बाटोमा मलाई गाली गरिरहेको छ विद्युतको अध्यक्ष तिमी यो तार यसरी किन राखेको भने त होइन यो त खानेपानीको खानेपानीको थाहा नहुनेले मलाई गाली गरिरहेको छ मलाई नै गाली गर्ने हो त्यो चाहिँ किनभने यो खानेपानी अहिलेसम्म ट्याङ्कीको व्यवस्था भएको छैन त्यही सन्दर्भमा म जोड्न चाहन्छु हामीले वडा अध्यक्षज्यूहरू अन्यथा नठान्नु होला हाम्रो गाउँघरको भएर पो माननीय हाम्रै टोलको भएर पो हामीले हेला गरे माननीयज्यू आउनुहुन्छ अध्यक्षज्यूहरू तपाईँहरू सबै यो खानेपानी यो 12 बजेभित्रमा चुको बेसीमा आइपुग्नुपर्छ भनेर मैले सबैले भनेको थिएँ एक दुईजना वडा अध्यक्ष भाइ अर्को कोही पनि आउनु भएन अब अघि नै मान्यज्यूले भन्नुभयो किन आउनु भएन गाली त मलाई नै हो खबर भएन कि भनेर त्यस कारणले अहिले यो तिमाल समृद्धि बनाउनुको लागि एक नम्बरमा उहाँले भन्नुभएको छ खानेपानी नै हो खानेपानीको हामीले प्रत्येक घरबाट पहिले 1,000 उठाएर त्यो पैसा हामीले टेन्डरमा गऱ्यौँ र अहिले हाम्रो सम्पूर्ण तिमालको अभिभावक हामी घर दुरीबाट दिनुपर्ने 1% पैसा तुरुन्त तपाईँले चाहिँ त्यहाँ निर्णय गरेर पठाउनु भनेर चाहिँ हाम्रो मान्यजीले भन्नुभएको थियो हाम्रो गाउँपालिकाबाट 1 करोड रुपियाँ 75-76 को बजेटमा हामीले छुट्याइसकेको छ प्रतिबद्धता लेटर पनि प्रतिबद्धता गरेको मैनेटको चिठी पनि हामीले खानेपानीमा डिभिजनमा कहाँ कहाँ हो पुर्याइसकेको छ यसको लागि हामी सबै ढुक्क छौँ हामीले गर्नुपर्ने तिमीहरूले गर्नुपर्ने कुराहरू चाहिँ हामी कुनै पनि कन्जुसै नगरिकन हाम्रो समुदायलाई हुने प्रदेश माननीय जीवहरूले सङ्घीय प्रतिनिधि मान्य जीवहरूले भन्ने कुरा हामी सधैँ तपाईँहरूको साथमा छौँ तपाईँहरूले भनेको कुरामा हामी सधैँ तयारी छौँ तर हाम्रो तिमाल समृद्धि कसरी हुन्छ त खेतदार साहबहरू तपाईँले देखिसक्नु भएको छ माननीय गङ्गबहादुरजीले कर्मचारी पनि सबै देखिसकेको छ तपाईँलाई खाला लाउने बेलामा
यस्तो मान्ने कति खायो भने हो मनमा ठ्याक्कै त भन्दैन नि मनमा प्रधानमन्त्रीज्यूलाई उहाँ त्यत्रो म चाहिँ देश यसरी बनाउँछु भनेर हिँड्नु भएको छ मुख्य सचिवले पहिले लाउने हो नि त यस्तो मन्त्री कति खायो तपाईँ पनि फेरि आउनुभएछ कहिलेसम्म होला भनेर उहाँले मनमा नै भनिसकेको छ यो कर्मचारीहरूले अनिता नारायण होला हाम्रो मैडम यी हुनुहुन्छ सबै कर्मचारी ती तिमालको मात्रै होइन नेपालकै जनप्रतिनिधिहरूलाई त कति नहोला तिमीहरू पाँच दिन त हुने अर्को आइहाल्छ उनीहरू चुपचाप लागेर हुन्छ हजुर भन्ने चिल्लो गर्छ मजासँगले त्यो भएर बसिरहेको छ त्यस कारणले हाम्रो तिमाल अहिलेसम्ममा शिक्षा स्वास्थ्य हाम्रो हिमाल गाउँपालिकामा हुने सम्पूर्ण कर्मचारीज्यूहरू चाहिँ त्यस्तो भित्री आत्मादेखि हामी हिमाललाई यसो के गरौँ भनेर गरिरहनु भएको छ उहाँहरूलाई आजको यो कार्यक्रमको तर्फबाट पनि उहाँहरूलाई पनि बधाई दिनुपर्छ उहाँहरूले राम्रो गरिरहनु भएको छ शिक्षा स्वास्थ्य र हाम्रो मदनमा रहने सम्पूर्ण कर्मचारीज्यूहरूले राम्रो गरिराख्नु भएको छ त्यस कारणले म धेरै नबोलिकन अब दादापारी सडक भन्नुभएको छ हाम्रो मान्यजीले हाम्रो तिमालमा पानी पर्यो भने भोलि पर्सि गाडी आउँदैन अब यसको लागि पनि हामीले प्रदेश र सङ्घमा हामी प्रबोधन ल्याउँछौँ र हाम्रो योजना हो यो कालीमाटीदेखि मेचेपाउसम्म यो 75-76 भित्रमा पिच गर्ने वा जो कालो पत्री गर्ने हाम्रो योजना हो यो हुनुपर्छ यो हुनुको लागि हाम्रो तिनजना मान्यज्यूहरू हुनुहुन्छ उहाँहरूलाई फेरि ताली बजाएर यो आग्रह गर्नुहोस् न सबैले यो हुनैपर्छ यो भएन भने हामी यो त पञ्चायतले पनि यसो गरेकै थियो नि पहिले पनि त्यतातिर नफर्किने गरेर अब पिच कालो पत्री नै यो सिधा बाटो नै हुनैपर्छ र मैले फेरि भन्ने गरेको छु सधैँ मान्यजीले कर्मचारीहरूले राम्रो काम गर्नुपर्छ भनेर अनि यो पिच गर्नुभन्दा पहिले हाम्रो सम्पूर्ण कर्मचारीज्यूहरूले हाम्रो तिमाललाई कृषि भेटनरी स्वास्थ्य शिक्षा सम्पूर्ण कामहरू राम्रो गर्नुहुनेछ र राम्रो काम गरेर नगरिकन आला टाला गऱ्यो भने हामीसँग तिन किसिमको बाटो छ एउटा 8 मिटरको एउटा 6 मिटरको एउटा 4 मिटरको काम नगर्ने आला टाला मात्रै गर्ने हो भने कुन बाटोमा जाने उहाँहरूलाई